त के खाने म त बियर खानु पर्ला यार म पनि बियर खाने त म त जुस खानु पर्ला यार अले जुस किन मेरो लभ परेछ गर्लफ्रेन्ड नखा भनेछ के नपरे चाहिँ खाना मिल्दैन गर्लफ्रेन्ड भनेर के यहाँ छैन नि तेरो गर्लफ्रेन्ड खाउन के हुन्छ र मुला बुङ्गाहरू जोडीहरू मेरो घर परिवार छ गर्लफ्रेन्ड छ गर्लफ्रेन्डको जिम्मेवारी छ तिम्रो के छ हाम्रो पनि थोरै जिम्मेवारी छ हामी जिम्मेवारी निभाएर आउँछौँ ल रेस्पोन्सिबिलिटी भन्ने हुनुपर्छ हेलो तिमी अनिसको कुन चाहिँ गर्लफ्रेन्ड हो अब मतलब थुप्रै गर्लफ्रेन्ड छ त्यो भएर पत्ता लगाउन गाह्रो पऱ्यो क्या तिमी सुन त त्यो अनिस एक नम्बरको बोका रहेछ नि तिमीलाई पुरा धोका दिइरहेछ होइन तिमी त 5-6वटा गर्लफ्रेन्ड पनि साइडको मात्र भयो भने तिमीलाई त साइडको गर्लफ्रेन्ड भन्दा थियो कि त्यसले कुरा बुझ्यौ नि हाम्रो जिम्मेवारी तिमीलाई सम्झाउनु मात्रै हो होइन बाइक कुरा तिमी आफै बुझ्यौ मेरो फोन नम्बर हो बेला बेला कल गर्नु मन लाग्यो भने घरबाट खाएको जिग्री ओ जिग्री हेलो जिग्री जिग्री हो जिग्री अनि अहिलेसम्म जुस मात्रै खान्छु भने मान्छेले बेरै लडाएको ठाउँ ब्रेकअप भयो मेरो मुर्दाको कुरा लायो यार त्यो के जिग्री आज जुस खानलाई कसैले नहेर्ने हेर त बियर सेयर हान्दिनु पर्छ केटीले टक्क हेर्ने भनेको होइन बियर सेयर हान्ने केटाहरूलाई हेर्ने हो कि यो बियरको सेकुवाको पैसा सब म दिन्छु